नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापोटा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। कोभिड-19बाट थप 9 जनाको मृत्यु। 24 घण्टामा थपिएका 743 संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्र 224 जनामा संक्रमण। कोरोना संक्रमितको उपचारमा प्रभावकारी मानिएको प्लाज्मा थेरापी रूपन्देहीमा पनि सुरु। उदयपुरमा पनि उपचारको तयारी हुँदै। भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका अनुभव र अभ्यासको समीक्षा। क्षतिग्रस्त 8 लाख निजी आवासमध्ये 6 लाखको पुनर्निर्माण सम्पन्न। धानबालीका लागि आवश्यक युरिया मल विराटनगरमा सहकारी मार्फत बिक्री वितरण सुरु। केही ढिलै भए पनि मल छर्न पाइने किसानहरूको भनाइ। अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकन पार्टीले डोनाल्ड ट्रम्पको उम्मेदवारीलाई अनुमोदन गर्दै पार्टीको भेला क्यारोलिनमा सुरु हुँदै। र च्याम्पियन्स लिग फाइनलमा वायर्न म्युनिखसँग पराजित भएपछि तोडफोडमा उत्रे पीएसजी समर्थक। पेरिसमा 148 जना पक्राउ। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। सिराहाको लाहानका एक 22 वर्षीय युवकको आज अपराह्न धरानस्थित बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएपछि कोरोनाबाट मृत्यु हुनेको संख्या 158 पुगेको हो। यो सँगै कुल मृतक संख्या 158 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच 10,234 जनामा गरिएको पीसीआर परीक्षणमा 743 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये आज काठमाडौँ उपत्यकामा मात्रै 224 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भाइरस संक्रमणका कारण विगत 24 घण्टामा 6 पुरुष र 3 महिला गरी 9 जनाको निधन भएको छ। भाइरस संक्रमणका कारण रूपन्देहीमा एकै दिन 4 जनाको निधन भएको छ। मोरङ, सुनसरी, सिराहा, पर्सा र काठमाडौँमा 1-1 जनाको निधन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै विगत 24 घण्टामा 10,234 पीसीआर गर्दा 743 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा मात्र थप 224 जनामा भाइरसको संक्रमण पुष्टि भएको हो। जम्मा 246 जना महिला र 497 पुरुष गरी 743 जना संक्रमित हुनुभएको छ। मन्त्रालयका अनुसार 13,715 सक्रिय संक्रमित मध्ये 138 जना सघन उपचार कक्षमा र 15 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। भेन्टिलेटरमा भएका सबै बिरामी बागमती प्रदेशका हुन्। आइसियूमा रहनुभएकाको संख्या टोटल 138 छ। त्यसमध्ये प्रदेश 1 मा 18, प्रदेश 2 मा 46, बागमती प्रदेशमा 57, गण्डकी प्रदेशमा 3 र प्रदेश 5 मा 14। भेन्टिलेटरमा रहनुहुने जम्मा 15 जना हुनुहुन्छ र उहाँ सबै बागमती प्रदेशको हुनुहुन्छ। नेपालमा भाइरस संक्रमण पुष्टि हुनेको संख्या 32,678 पुगेको छ। तीमध्ये 18,800 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। भाइरस संक्रमणका कारण 158 जनाले ज्यान गुमाएका छन्। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। पछिल्लो समय विश्वभर नै कोरोना संक्रमितको उपचार गर्न प्लाज्मा थेरापी विधि प्रभावकारी मानिएको छ। अमेरिकाले पनि औपचारिक रूपमा अनुमति दिएको छ प्लाज्मा थेरापी मार्फत उपचार गर्न। यसैबीच नेपालमा पनि प्लाज्मा थेरापी विधिबाट उपचार सुरु भइसकेको छ। यसै क्रममा काठमाडौँ बाहिर प्रदेश नम्बर 5 को लुम्बिनी प्रादेशिक अस्पतालमा आजदेखि कोरोना संक्रमित बिरामीको उपचारमा प्लाज्मा थेरापी सेवा सुरु भएको छ। बुटवलका पूर्व संक्रमित चिकित्सक डाक्टर साजन श्रेष्ठले रगत दिएर यो सेवाको सुरुवात गरिएको हो। श्रेष्ठ केही समय अघि संक्रमण मुक्त हुनुभएको थियो। डाक्टर श्रेष्ठले भेन्टिलेटरमा रहेकी बुटवलकी 70 वर्षीय महिलाको उपचारका लागि रक्तदान गरेको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। बुटवलको आइसोलेसन अस्पतालको सघन उपचार कक्षमा 17 जना संक्रमितहरूको उपचार भइरहेको छ भने तीमध्ये गम्भीर अवस्थाका 2 जनाको भेन्टिलेटरको सहायतामा उपचार भइरहेको छ। यस्तै प्लाज्मा थेरापीको लागि उदयपुरमा संक्रमित र निको भएका व्यक्तिको रक्त समूह छुट्याउन सुरु गरिएको छ। कोरोना संक्रमण भई निको भएकाहरूले दान गरेको रगत उपचार गराइरहेका बिरामीहरूलाई उपलब्ध गराउने उद्देश्यले पहिलो चरणमा तथ्याङ्क सङ्कलनको काम गरिएको हो। आइतबार र सोमबार उदयपुरका 31 जना कोरोना प्रभावित व्यक्तिको रक्त समूह छुट्याइएको छ। कोरोना संक्रमितको उपचारका लागि प्लाज्मा थेरापी गर्नको लागि रक्त समूह छुट्याइएको हो।
जिल्ला स्वास्थ्य कार्यालयको प्राविधिक टोलीले कोरोना उपचार केन्द्र बेलटारमा रहेका र पहिलो पटक कोरोना भाइरसको इपिसेन्टर बनेको त्रियुगा नगरपालिका 3 धुल्के क्षेत्रका संक्रमणबाट निको भएकाहरूको रगत लिई समूह वर्गीकरण सुरु गरेको छ। कोरोना अस्पतालमा उपचार गराइरहेका 23 जना र निको भएका 88 जना गरी जम्मा 111 जना रक्त समूह अद्यावधि गरिने स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मोहन सुवेदीले जानकारी दिनुभयो। कोरोना संक्रमित भएका व्यक्तिहरूलाई चाहिँ जो पहिले कोरोना संक्रमित भएर निको हुनुभएको छ उहाँहरूको ब्लडबाट चाहिँ प्लाज्मा लिएर चाहिँ उहाँहरूलाई चाहिँ दिएर उपचार गर्नको लागि सहज र सुविधा होस् भन्नको लागि हामी त्यो पोजिटिभ भएका जुन कोभिड-19 को पोजिटिभ भएका बिरामीहरू हुन्छ उहाँहरूको सबैको डेटा मोबाइल नम्बर सबै लिएर चाहिँ उहाँहरूको ब्लड ग्रुपिङ गरिरहेका छौँ। जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्र र जिल्ला सुरक्षा समितिको संयुक्त बैठकले स्वैच्छिक रूपमा प्लाज्मा दान गर्न सहमत भएका व्यक्तिहरूको विवरण अद्यावधि गर्न स्वास्थ्य कार्यालयलाई जिम्मेवारी दिए अनुसार कोरोना प्रभावितको विवरण तयार गरिएको हो। संक्रमित र संक्रमण मुक्त भएका व्यक्तिको विवरण अद्यावधि भएपछि तत्काल प्लाज्मा आवश्यक भएमा जटिल प्रकारका कोरोना संक्रमित उपचार गर्न सहज हुने विश्वास लिएको छ। तुलसी प्रसाद कोइराला, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, उदयपुर। कोरोना संक्रमित बढ्दै जाँदा अस्पतालहरूमा शैय्या अभाव हुन थालेको छ। यसैबीच बारामा रहेको एकमात्र कोभिड उपचार केन्द्र कलैया गंगापुरका शैय्या भरिएपछि कोरोना संक्रमितहरूलाई घरमै सुरक्षित बस्न भनिएको छ। हालसम्म होम आइसोलेसनमा जिल्लाभर 262 जना रहेको स्वास्थ्य कार्यालय बाराले जनाएको छ। संक्रमितको संख्या बढ्दो क्रममा रहेका कारण घरमै आइसोलेटेड भएर बस्ने बिरामीको संख्या पनि बढ्दै गएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार जिल्लामा रहेका सबै स्थानीय तहले आइसोलेसन निर्माण गर्ने प्रतिबद्धता जनाए पनि हालसम्म 1-2 स्थानीय तह बाहेक अन्यले आइसोलेसन केन्द्र बनाएका छैनन्। यसैबीच बारामा आज एकै दिन 95 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको पाइएको छ। देशभर कोरोना संक्रमितहरूको संख्या बढ्दै जाँदा संक्रमण मुक्त हुनेहरूको संख्या भने संक्रमितको तुलनामा कम मात्रै हुने गरेको छ। पछिल्ला दिनहरूमा संक्रमण मुक्त हुनेहरूको संख्या पनि बढ्न थालेको छ। डोटीमा संक्रमित मानिसहरूमध्ये झण्डै 88% बिरामी निको भएका छन्। बाँकी 12% बिरामी आइसोलेसनमा बसी उपचार गराइरहेका छन्। डोटीमा गएको जेठ 19 गतेदेखि यता 845 जनामा संक्रमण देखिएकोमा 741 अर्थात् 88% निको भइसकेको स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। अब राष्ट्रिय तथ्याङ्क हेरौँ। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण निको हुने दर क्रमशः घट्दै गएको छ। विश्वको तुलनामा नेपालमा संक्रमणबाट निको हुने दर करिब 10%ले कम रहेको देखिएको छ। हाल नेपालमा कोरोना भाइरसबाट संक्रमण निको हुने दर 58.3% रहेको छ भने विश्वमा 68.1% छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा विश्वको तुलनामा नेपालमा संक्रमणबाट निको हुने दर 9.8%ले कम रहेको छ। तर तथ्याङ्क भन्दा बढी नै निको भएको सरकारी अधिकारीहरू बताउँछन्। मन्त्रालयका अधिकारीले तथ्याङ्क अनुसार नेपालमा विश्वको तुलनामा संक्रमण हुने दर कम भए पनि वास्तविकता त्यसो नभएको बताएका छन्। पछिल्लो समय रिपोर्टिङको काम कम भइरहेकोले निको हुने दर तथ्याङ्कमा कम देखिएको अधिकारीको भनाइ छ। नेपालमा हालसम्म 32,678 जना संक्रमित रहेकोमा 18,806 जना निको भइसकेका छन्। यस्तै विश्वमा 2,34,00,000 भन्दा बढी संक्रमित भएकोमा 1,59,35,000 भन्दा बढी निको भई घर फर्किसकेका छन्, जुन निको हुनेको संख्या 68.1% हो। काठमाडौँ उपत्यकाको बजारमा पन्जाको अभाव देखा परेको छ। कोभिड-19 को क्रममा मास्कसँगै पन्जाको प्रयोग समेत अत्यधिक बढेको हुँदा पन्जाको अभाव भएको मेडिकल पसल सञ्चालकहरूको अनुमान छ। देशभित्रै उत्पादन नहुने भएकोले मूल्य वृद्धिका लागि पन्जाको कृत्रिम अभाव सिर्जना गरिएको हुन सक्ने आशंका पनि औषधि विक्रेताहरूको छ। लगभग 2 हप्तादेखि उपत्यकाको बजारमा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले लगाउने सर्जिकल ग्लोभसँगै सर्वसाधारणले कोभिड-19 को महामारीबाट बच्न प्रयोग गर्ने ग्लोभको समेत अभाव सुरु भएको बताएको छ। हाल बजारमा उपलब्ध मास्कको उत्पादन मुलुकभित्रै हुने गरे पनि पन्जामा भने नेपाली बजार आयातमा निर्भर रहेको छ।
जुन ग्लोभ्सहरू थियो सर्जिकल ग्लोभ्सहरू त्यो तपाईँको ग्लोभ्सहरू पट्टा अहिले रेट बढिसक्यो धेरै नै। पहिला तपाईँको 400-500मा आउने अहिले 900-1000 रुपियाँ भन्छ हामीलाई, त्यो पनि छैन मार्केटमा। 19ले गर्दाखेरि चाहिँ ग्लोभ्स चाहिँ सबैजनाले क्या तरकारी बेच्नेदेखि लिएर व्यापारीहरूले सबैजनाले नै लाउन थाल्नु भयो नि त। त्यही भएर त्यसको रेट पनि एकदमै बढाउनु भयो अनि त्यस पछाडि सर्टेजै गराउनु भयो, छँदै छैन। जनतामा सबैको हातमा ग्लोभ हुन्छ त, त्यो राम्रो कुरा भएन नि त। ग्लोभ जसले लाउनु पर्ने त्यसले लाउनु पर्छ। टिकट त एकदमै बढेको छ। अब तपाईँको भल भएको मार्क्स भन्दाखेरि पनि होइन, भल नभएको मार्क्सहरू धेरै गइरहेको छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। हिमाल पारीको जिल्ला मुस्ताङलाई जोड्ने राष्ट्रिय राजमार्ग बेनी जुमसुम कोरोला सडक 1 महिनापछि पुनः सञ्चालनमा आएको छ। गएको साउन 5 गतिको अविरल वर्षापछि पूर्ण रूपमा अवरुद्ध बनेको सडक आजदेखि सुचारू भएको हो। शर्मा गजुरमुखी जेबीले म्याग्दी र मुस्ताङको सिमानामा पर्ने काभ्रे भिरको पहिरोले भत्काएको सडकमा मर्मत गरेपछि मुस्ताङसँग सडक सञ्जाल जोडिएको छ। बेनी जोमसोम कोरोला सडक अन्तर्गत उत्तरी म्याग्दीको भुरुङ तातोपानीदेखि मुस्ताङको कोवाङसम्म 30 भन्दा बढी स्थानमा पहिरोले क्षति पुर्याएको थियो भने 10 स्थानमा जगसहित सडक बगाएको थियो। पहिरोले सडक अवरुद्ध बनाएको ठाउँमा पहाड कटिङ गरेर सडक बनाइएको भए पनि काभ्रे भिरमा विस्फोटक पदार्थको प्रयोग गरी सडकको ट्र्याक खुलाइएको मुस्ताङका प्रमुख जिल्लाधिकारी हिरादेवी पौडेलले बताउनु भयो। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकमा गएको बाढी पहिरोबाट क्षतिग्रस्त स्थानमा खोज तथा उद्धार विस्थापितहरूको पुनर्स्थापना, जोखिमयुक्त बस्तीको पुनः सर्वेक्षण लगायतका विषयमा सरकारका मन्त्री सहित सरकारवाला निकायका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। संसद सचिवालय सिंहदरबारमा भएको छलफलमा विपद व्यवस्थापनमा भएको प्रगतिका बारेमा सभामुख सापकोटाले जानकारी लिनुभएको थियो। उहाँले विपदको दीर्घकालीन व्यवस्थापनका लागि संघीय, प्रदेश र स्थानीय सरकारको समन्वयमा काम गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। केही वर्ष यता सिन्धुपाल्चोकमा विपदका घटनाहरू बढिरहेको बताउँदै उहाँले विपदका कारण जोखिममा रहेका बस्तीको स्थानान्तरण र हाल अवरुद्ध रहेको अर्नीको राजमार्ग पूर्ववत सञ्चालनमा ल्याउनका लागि छिटो पहल थाल्न सभामुख सापकोटाले आग्रह गर्नुभएको छ। भूकम्प पछिको 5 वर्षमा पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा प्राप्त भएका अनुभव र सिकाइहरूको आदान प्रदान गर्ने उद्देश्यले आजबाट भर्चुअल राष्ट्रिय परिसंवाद कार्यक्रम सुरु भएको छ। जो कार्यक्रम 4 दिनसम्म सञ्चालन हुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पछिको पुनर्निर्माणका क्रममा प्राप्त अनुभव साट्न आयोजना गरेको 4 दिने राष्ट्रिय पुनर्निर्माण परिसंवाद भर्चुअल कार्यक्रम काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2072 सालको भूकम्प पछिको 5 वर्षमा पुनर्निर्माण र पुनर्स्थापनामा प्राप्त अनुभव, सफल अभ्यास एवं सिकाइहरू आदान प्रदान गर्न भर्चुअल राष्ट्रिय परिसंवाद कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 5 वर्षमा निजी आवास, शैक्षिक संस्था लगायत पुनर्निर्माणमा महत्वपूर्ण उपलब्धि हासिल भएको बताउनुभयो। प्राधिकरण अनुभव र सिकाइको अभिलेखीकरणको प्रक्रियामा रहेको पनि उहाँले जानकारी दिनुभयो। पुनर्निर्माण र पुनर्स्थापनामा नेपालले प्राप्त गरेको सफलता, सिकाइ र अनुभव राष्ट्रिय समुदायलाई समेत उपयोगी हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। 90% भन्दा बढी लाभग्राही पुनर्निर्माण प्रक्रियामा प्रवेश गरेको पनि उहाँले बताउनुभयो। As we all know that the progress on post-earthquake reconstruction in Nepal is moving ahead in a satisfactory pace. Out of total 7,450 households who made participation agreement, more than 76% of the households, that is more than 600,000 households, have received their third tranche and are in the completion stage. Almost 88% of households have received second tranche and are in construction phase. Almost 90% of the households have either completed their houses or are on the construction phase. 7,90,000 लाभग्राहीले अनुदान सम्झौता गरेकामा 6,03,000 अर्थात् 76%ले अनुदानको तेस्रो किस्ता लिइसकेका छन्। 5 लाख भन्दा बढी लाभग्राहीले घर पुनर्निर्माण सम्पन्न गरेका छन्।
प्राधिकरणका सचिव रामकृष्ण सापकोटाले कार्यक्रमले पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा भएका कामका बारेमा व्यवस्थित छलफल गर्न अवसर हुने विश्वास व्यक्त गर्नुभयो। This symposium is therefore one of the key events of Nepal reconstruction and is a subject of interest for the entire community working on reconstruction across the globe. The outcomes of this event will therefore be the asset for Nepal's reconstruction. परिसंवादको पहिलो दिन निजी आवास पुनर्निर्माणका विभिन्न आयाम समेटिएका 15वटा कार्यपत्र प्रस्तुत भएका छन्। पहिलो सत्रमा निजी आवासको स्ट्रक्चरल इन्जिनियरिङ तथा प्रबलीकरणका विषयमा लिबा श्रेष्ठ, डाक्टर निकोला जियोर्दानो, निमा स्थापित र सन्तोष यादवले कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यस्तै दोस्रो सत्रमा ग्रामीण आवास पुनर्निर्माण सम्बन्धमा प्रेम उपाध्याय सुवेदी, देवराज गौतम, गौरव कुमार पन्थी, डाक्टर क्रिस्टिन रेगर र रूपलाल एडीले कार्यपत्र प्रस्तुत गर्नुभयो। तेस्रो सत्रमा शहरी आवास पुनर्निर्माण सम्बन्धमा छलफल भएको छ। यो सत्रमा कार्यपत्र प्रस्तुत गर्नेहरूमा डाक्टर चन्द्रबहादुर श्रेष्ठ, सुभाष घिमिरे, आस्था शिवाकोटी, डाक्टर राजन सुवाल र मनिन्द्र मल्ल हुनुहुन्थ्यो। आगामी नोभेम्बरमा गर्ने भनी तय गरिएको नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको एक अंशका रूपमा यो परिसंवाद कार्यक्रम आयोजना गरिएको हो। परिसंवाद कार्यक्रम यही भदौ 11 गतेसम्म चल्नेछ। पश्चिम नवलपरासी र पूर्वी नवलपरासी गरी दुवै जिल्लामा कोरोना संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरू पत्ता लगाउन कठिन भएको छ। स्वाब सङ्कलन गराएका अधिकांश व्यक्ति रिपोर्ट नआउँदासम्म होम आइसोलेसनमा नबसी हिँडडुल गर्ने गरेको पाइएकोले समस्या भएको जिल्लास्थित स्वास्थ्य कार्यालयले जनाएका छन्। सबैजसो स्थानीय तहले जिल्ला स्वास्थ्य कार्यालयसँग सहकार्य गरी कन्ट्याक्ट ट्रेसिङको कार्यलाई उच्च प्राथमिकता दिएको जनाएका छन्। सङ्खुवा सभामा कोरोना संक्रमित राख्न बनाइएको आइसोलेसन, तोडफोड र स्वास्थ्य सामग्री हराएको आरोपमा प्रहरीले थप 4 जनालाई पक्राउ गरेको छ। खान्दबारीमा रहेको आइसोलेसनमा बिहिबार राति तोडफोडपछि आइसोलेसनमा राखिएका सामान हराएको थियो। सोमबार प्रहरीले खान्दबारी 7का 4 जनालाई पक्राउ गरेको हो। यसअघि क्याम्पस प्रमुख मातृका प्रसाद तिमसेनालाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक नवराज मल्लले जानकारी दिनुभयो। आइसोलेसनमा रहेको करिब 15 लाख रुपियाँ बराबरको सामग्री हराएको प्रहरीले जनाएको छ। नेपाली समाजमा कोरोना भाइरसबाट संक्रमित र संक्रमणबाट मुक्त भइसकेकाहरूलाई पनि नकारात्मक दृष्टिले हेर्ने गरेको पाइन्छ। संक्रमण नियन्त्रण र उपचारमा रातदिन खटिने चिकित्सक र स्वास्थ्यकर्मी समेत बेला बेलामा सामाजिक दुर्व्यवहारको शिकार हुने गरेका छन्। कोरोना संक्रमित र संक्रमणबाट मुक्त भइसकेकाहरूबाट समाजले कस्तो पाठ लिन आवश्यक छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। विश्वलाई नै अस्तव्यस्त बनाउँदै आएको कोरोना भाइरसको संक्रमणबाट जोगिने सबैले प्रयास त गरेकै हुन्छन्। कसैले पनि आफूलाई संक्रमण होस् भन्ने चाहना पनि राखेको हुँदैन। सावधानीका उपाय अवलम्बन गर्दा गर्दै पनि व्यक्ति संक्रमित भइसकेको हुन सक्छ। यो आफैले खोजेर ल्याएको रोग पनि होइन, तर संक्रमित व्यक्तिलाई समाजमा अझै दुर्व्यवहार हुने गरेको पाइन्छ। संक्रमणबाट मुक्त भइसकेपछि पनि उसलाई घृणाको दृष्टिले हेर्ने गरेको पाइन्छ। संक्रमण हुनु भनेको व्यक्तिको दोष होइन भन्ने बुझाइमा देखिएको कमीकै कारण समाजमा यस्ता घटना हुने गरेको चिकित्सकहरू बताउँछन्। मैले कोरोनाको समयमा त एक दिन पनि आराम गरेको थिएन। मैले चाहिने जति नै प्रिकसन लिए पनि म संक्रमण भएँ हैन। संक्रमण भएर चाहिने म चाहिने अलमोस्ट चाहिने आजभन्दा 10-12 दिन अगाडि मृत्युको मुखमा थिएँ हैन। अब मर्छु तब मर्छु भन्ने कन्डिसनमा म थिएँ हो। तर भाग्यवश मेरो जस्तो कन्डिसन 1%, 2%, 3% मात्रै हुन्छ, त्योभन्दा बाहेक हुँदैन। म यसलाई ठुलो अपर्च्युनिटीको रूपमा लिन्छु र म आफूलाई गर्व गर्छु। त्यस्तै प्रत्येक स्वास्थ्यकर्मीले, सुरक्षाकर्मीले, अरू कर्मीहरूले पनि गर्व गर्नुपर्छ कि आफूले कर्मप्राण भएर आफूले काम गर्दा गर्दै यो पाएको बिमारी हो। म आफू जलेर या म जस्तै स्वास्थ्यकर्मी आफू जलेर अरूलाई चाहिँ प्रकाश दिइरहेका छन् हैन। यो कुरा अब समाजमा बस्ने ती व्यक्तिहरू जो चाहिँ अहिलेसम्म संक्रमित भएको छैनन् उनीहरूले राम्रो बुझ्नु पर्यो, किनभने हामीले तपाईकै लागि काम गर्दाखेरि पाएको यो।
कोरोना संक्रमितको उपचारमा रात दिन खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी नै संक्रमित भएपछि उनीहरूलाई पनि सामाजिक दुर्व्यवहार भएको पाइन्छ। कोरोना संक्रमण फैलिने सामाजिक त्रासका कारण यस्ता दुर्व्यवहारका घटना हुने गरेका छन्। आफूले नचाहँदा नचाहँदै कोही व्यक्ति संक्रमित भएपछि उसलाई दुःख दिने काम गर्नु हुँदैन। यस्ता व्यक्ति निको भइसकेपछि खतरा मुक्त हुन्छन् र उनीहरूले अन्य व्यक्तिमा संक्रमण सार्न सक्दैनन् भन्ने बुझ्नुपर्छ। त्यो समाजका ती मान्छेहरू छन् नि, कोही पोस्टर टाङ्ने छन्, कोही डाक्टरलाई चिकित्सा कर्मीलाई चाहिँ दुर्व्यवहार गर्ने, सञ्चारकर्मीलाई दुर्व्यवहार गर्ने, मोस्टली सुरक्षाकर्मीलाई दुर्व्यवहार गर्न चाहिँ नि पछि पर्दैनन्। अनि कसैलाई कोरोना लागेर उनीको भएर आइसकेको छ भने अलि हेको दृष्टिकोणले हेर्ने होइन, यो एउटा धारणा छ। तर हामी पनि बुझ्छौँ तपाईँले डराउनु भएको छ, अन्यलको वातावरण हुनुहुन्छ, तपाईँलाई पनि मृत्युको भय छ, आफू र आफ्नो सन्तानलाई कसरी बचाउने तपाईँले हर सम्भव प्रयास गर्नुहुन्छ कि भरसक मलाई यो रोग नलागोस्। तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँले चाहेर या नचाहेर तपाईँले जति नै प्रिकसन लिए पनि एउटा सर्टेन पर्सेन्टेज चाहिँ नि जनता बिमारी हुन्छन् र एउटा सर्टेन पर्सेन्टेज चाहे त्यो 0.5%, 1%, 2%को मृत्यु हुन्छ। त्यसमा कुनै दुई मतै छैन। तर त्यही कारणले आत्तिएर चाहिँ नि कसैलाई अनादर गर्ने, घरमै बस्न नदिने, दुःख दिने, आएर धम्की दिने, गाली गलौज गर्ने नगर्नुहोस्। कोरोना संक्रमणबाट मुक्त भइसकेका व्यक्ति समाजका लागि सञ्जीवनी बुटी बन्न सक्छन्। उनीहरूले दिएको प्लाज्माले संक्रमितको उपचारमा सहयोग पुग्छ। अहिले मानवता बिर्सिएर दुर्व्यवहार गरिए भोलि आफू संक्रमित भएमा थप समस्या आउन सक्छ। जो बिमारी अलरेडी संक्रमण भएर निको भएको छ, जसको अलरेडी एकचोटि दुईचोटि PCR नेगेटिभ आइसकेको छ भने अब त्यो बिमारी कुनै पनि एङ्गलबाट समाजको लागि खतरा छैन, ऊ खतरा मुक्त छ। किनभने अब हामीहरू न भाइरस लिन्छौँ न भाइरस दिन्छौँ, राइट? हामी भाइरस लिँदैनौँ पनि भाइरस दिँदैनौँ पनि। नम्बर 2, कोरोना लागेर निको भएको बिमारी अब तपाईँको लागि चाहिँ नि एउटा सञ्जीवनी बुटीको काम गर्छ। किनभने प्रत्येक हामी निको भएको एउटा सर्टेन समयपछि प्लाज्मा दिन अब हामी लायक भयौँ तपाईँलाई। अब तपाईँ बिमारी हुनुभयो भने तपाईँलाई प्लाज्मा हामीले दिने हो, होइन? त्यसले गर्दाखेरि अब तपाईँको हामी मित्र हो, तपाईँको लागि हामी औषधिको भण्डार हो, होइन? जस्तो मलाई चाहिँ कोही संक्रमित भएर निको भएको मान्छेले मलाई दिनुभयो प्लाज्मा, त्यस्तै अब नेपालमा अहिले 30,000 को हाराहारीमा बिमारी छन् भने 18-19,000 निको भएर गइसक्नु भएको छ। ती प्रत्येक 18-19,000 व्यक्ति चाहिँ नि अब अरूको लागि चाहिँ नि वरदान साबित हुन्छन्, अरूको लागि सञ्जीवनी बुटीको काम गर्छन् उनीहरूले। कोरोना संक्रमित र संक्रमणबाट मुक्त भइसकेकाहरूबाट डराएर यस्ता दुर्व्यवहारका घटना हुने गरेको पाइन्छ। मृत्युको मुखबाट बचेर फर्किएकाहरूसँग डराएर अनाहकमा दुःख दिनुभन्दा उनीहरूको अनुभव लिनुपर्छ। कुनै पनि व्यक्तिलाई कोरोना संक्रमण भइहालेमा पनि उसलाई निको हुने सम्भावना अधिक हुन्छ। कोरोना संक्रमणकै कारण भएको मृत्युदर अत्यन्त न्यून रहेको छ। यो अवस्थामा संक्रमितलाई राम्रो व्यवहार गरेमा भोलिका दिनमा आफू संक्रमित भएमा पनि राम्रो व्यवहार पाउन सकिन्छ। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले महाकवि देवकोटा संग्रहालयको विस्तृत परियोजना प्रतिवेदन DPR बनाउन नेपाल प्रज्ञा प्रतिष्ठानलाई आग्रह गर्नुभएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा बस्नुभएको काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मैतीदेवी स्थित कवि कुञ्जमा स्थापना हुने संग्रहालयको DPR बनाउन प्रधानमन्त्रीले आग्रह गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको एउटा भेटमा प्रधानमन्त्री ओलीले नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीलाई कोरोना महामारीका कारण तत्काल बजेट निकासा नभए पनि सो कार्यक्रमलाई स्रोत अभाव नहुने वचन दिनुभएको कुलपति उप्रेतीले जानकारी दिनुभएको छ। 2 वर्ष अघि देवकोटा जयन्तीका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले कवि कुञ्जलाई संग्रहालय बनाइने घोषणा गर्नुभएको थियो। नेपाल सरकारको निर्णय अनुसार सो घर सहितको जग्गाको हक प्रज्ञा प्रतिष्ठानलाई हस्तान्तरण भइसकेको छ। केही दिन ढिला भए पनि पूर्वी नेपालका किसानले धान खेतीमा युरिया मल छर्न पाउने भएका छन्। साल ट्रेडिङ कर्पोरेसनले मगाएको युरिया मल भारतको कोलकाताबाट विराटनगर आउन थालेपछि सहकारी मार्फत किसानहरूलाई बिक्री वितरण सुरु गरिएको छ।
पूर्वका कृषकहरूले धान रोपेको करिब 1.5 महिनापछि युरिया मल छर्न पाउने भएका छन्। साल ट्रेडिङ कर्पोरेसनले विदेशबाट मगाएको युरिया मल सोमबारदेखि सहकारी संस्थाहरू मार्फत कृषकहरूलाई बिक्री वितरण गर्न सुरु गरेपछि कृषकहरूलाई राहत भएको छ। आइतबारसम्म 135 मेट्रिक टन युरिया मल विराटनगर भन्सार कार्यालय भएर विराटनगर स्थित साल ट्रेडिङ कर्पोरेसनमा आएपछि वितरण थालिएको हो। साल ट्रेडिङ कर्पोरेसनले प्रति सहकारी 100 बोरा अर्थात् 5 मेट्रिक टनका दरले युरिया मल वितरण गरिरहेको छ। तर युरिया मलसँगै 25 बोरा एसएसपी र 5 कार्टुन साबुन पनि किन्न बाध्य बनाउने गरेको सहकारीहरूले गुनासो गरेका छन्। 100 बोरा युरिया ल्याउँदाखेरि 25 बोरा एसएसपी र 5 कार्टुन साबुन लानुपर्छ यहाँबाट, र त्यसरी नै हामीले किसानलाई पनि त्यही अनुसारले वितरण गर्छौँ। पहिले पनि यो साल्टिङले दिइरहेको छ अनि हामी पनि त्यो एसएससी बाध्यता भएर लगिरहेको छौँ। अब त्यो युरियासँग मिसाएर किसानहरूलाई हान धान बिग्रिरहेछ भनेर भनिरहेको छ। अहिले अब के गर्नु? साल ट्रेडिङ कर्पोरेसन विराटनगरले भने युरिया मलसँगै अन्य मल र वस्तु किन्न बाध्य नबनाएको जनाएको छ। एसएसपी डिएपी जस्तै मल भएको र आफ्ना डिलरहरू मार्फत नै बिक्री वितरण गर्नुपर्ने भएकाले किन्न आग्रह मात्र गरिएको कर्पोरेसनका विराटनगर प्रमुख राधेश्याम चौधरीले जानकारी दिनुभयो। बाध्यता केही पनि छैन। अब हाम्रो टोटल डिमान्डको अनुसार जति हामीलाई मलको आवश्यकता छ त्यति मल नभएको कारणले हामीले किसानलाई सजिलो होस् भनेर रिक्वेस्ट गर्ने हो, कुनै जबरजस्ती छैन। साल ट्रेडिङ कर्पोरेसनले सहकारीलाई एसएसपी र साबुन दिएकाले कृषकहरूले पनि युरिया मलसँगै एसएसपी र साबुन पनि किन्नु परिरहेको छ। साल ट्रेडिङ कर्पोरेसनले पूर्व क्षेत्रका लागि करिब 5600 मेट्रिक टन युरिया मल मगाएको छ। भाद्र 20 गतेसम्म सबै मल विराटनगर आइपुग्ने र कर्पोरेसनको विराटनगर, बिर्तामोड, लान र राजुराजका कार्यालयहरूबाट पूर्वका 16वटा जिल्लामा वितरण गरिने बताइएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर। एक वर्ष अघि करिब 8 लाख चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स छाप्न बाँकी रहेको यातायात विभागले अहिले छपाईको काम सकेको छ। यसअघि जारी गरेको बन्दाबन्दी र हालको निषेधाज्ञाका समयमा समेत विभागले थप समय र जनशक्ति प्रयोग गरी अनुमति पत्र छपाईको काम सम्पन्न गरेको हो। यातायात व्यवस्था विभागले अनुमति पत्र छापेर सके पनि यातायात कार्यालयहरू मार्फत ती अनुमति पत्र कहिले वितरण गर्ने भन्ने बारेमा भने अझै अनिश्चित छ। कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि सरकारले जारी राखेको बन्दाबन्दी चैतदेखि जेठसम्म हुँदा यातायात व्यवस्था कार्यालयहरूले पनि सेवा दिएका थिएनन्। गुल्मीको रेसुङ्गा विमानस्थलको 30% काम पुरा भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिकाको थालेमाले स्थित रेसुङ्गा विमानस्थल निर्माण 2063 सालबाट सुरुवात गरिएको भए पनि हालसम्ममा 1/3 मात्र काम पुरा भएको हो। एक दशकदेखि निर्माणाधीन अवस्थामा रहेको गुल्मीको रेसुङ्गा विमानस्थलमा परीक्षण उडान सम्पन्न भएको 2 वर्ष पुरा हुँदा पनि निर्माणको काम धेरै बाँकी रहेको छ। 2075 साल जेठमा धुले उडान मार्फत परीक्षण गरिएको विमानस्थलको हालसम्म 30% मात्रै काम भएको हो। विमानस्थल नियमित सञ्चालनको लागि धावन मार्ग, कालोपत्रे, टर्मिनल भवन, टावर र तार जालीको काम पुरा गर्न बाँकी रहेको छ। ती काम पुरा गर्न 21 करोडको लागतमा 3वटा निर्माण कम्पनीले काम गरिरहेको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्यालले बताउनु भयो। यहाँ 3टा कामको निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। खास गरेर रनवेको पिचको कुरा, भवन र टर्मिनल टावरको निर्माणको कुरा, फेन्सिङ अर्थात् घेराबारको कुरा। विमानस्थल 2063 सालमा तत्कालीन पर्यटन मन्त्री प्रदीप गेवालीले सुरुवात गर्नुभएको थियो। निर्माण कार्य सुरु गरिए पनि निर्माण कार्य ढिलो गतिमा हुँदा निकै लामो समय लागेको छ। हालसम्म विमानस्थलको अन्तिम चरणका कामहरू मध्ये धावन मार्ग, कालोपत्रे, टर्मिनल भवन, टावर र घेराबारको काम 2078 साल मङ्सिरसम्म पुरा हुने विमानस्थलका सहायक आयोजना प्रमुख दिनेश परियारले बताउनु भयो। विमानस्थल निर्माण कार्यसँगै परीक्षण उडानले कहिलेबाट सुचारू होला भन्ने स्थानीयमा जिज्ञासा उत्तिकै रहेको छ। 560 मिटर लम्बाइ भएको धावन मार्ग 50 मिटर चौडाइ रहेको छ। विमानस्थल प्रभावित क्षेत्रका 46 घरधुरी तथा जग्गा धनीलाई मुआब्जा दिएर अन्य ठाउँमा सारिएको छ। विमानस्थलको 78 रोपनी 10 आना क्षेत्रफल रहेको छ। कुल क्षेत्रफल मध्ये करिब 56 रोपनी जग्गा सार्वजनिक छ। गुल्मीमा 2036 सालबाट विमानस्थल ल्याउनको लागि छलफल भए पनि त्यसले मूर्त रूप पाउन सकेको थिएन। अनिल खत्री, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, गुल्मी।
हरेक वर्ष विभिन्न क्षेत्रमा जमिन भासिने समस्या रहँदै आएको पोखराको वडा नम्बर 2 मोहरियामा गैराती जमिन भासिएर ठुलो भङ्गालो परेको छ। जमिन भासिँदा केही घरहरू जोखिममा परेका छन्। रातिको समयमा करिब 10 मिटर गहिरो जमिन भासिएको स्थानीय बासिन्दाले बताएका छन्। खासगरी महानगरको 7वटा वडा क्षेत्रमा पुराना भौतिक संरचना रहेको र त्यहाँका सडक र ढल अव्यवस्थित रहेकाले पनि पानीको निकास सहज नहुँदा जमिन भासिने समस्या समाधान नभएको पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले बताउनुभयो। विश्वभर कोरोना भाइरसका विविध पक्षका सम्बन्धमा अध्ययन अनुसन्धान भइरहेको छ। तर विज्ञान र प्रविधिको अनुसन्धान गर्न स्थापना गरिएको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले भने यस सम्बन्धमा अनुसन्धान गर्न सकेको छैन। किन त एक रिपोर्ट। कोरोना भाइरसको महामारीको रोकथाम र उपचारका सम्बन्धमा विश्वभर खोजी भइरहेको बेलामा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा भने यस सम्बन्धी कुनै पनि गतिविधि हुन सकेको छैन। विज्ञान तथा प्रविधिको विकास र यस क्षेत्रमा अध्ययन अनुसन्धान गर्नका लागि स्थापना गरिएको प्रतिष्ठानले कोरोना भाइरससँग सम्बन्धित विभिन्न पक्षका सम्बन्धमा अध्ययन गर्नका लागि संस्थासँग प्रयोगशाला नै नभएको जनाएको छ। घरेलु रक्सीबाट सेनिटाइजर बनाउने प्रविधिको विकास गरेको नास्टले कोभिड-19 प्रतिरोधात्मक प्रविधि विकास गर्नका लागि नवप्रवर्तन केन्द्र मार्फत विभिन्न 20वटा प्रस्तावलाई अनुदान दिएको छ। भाइरसको अध्ययनको लागि जुन पूर्वाधार आवश्यक पर्थ्यो त्यो अभाव भएको कारणले गर्दा धेरै काम गर्न सकेको छैन भाइरस आफैको विषयमा चाहिँ। तर अब हामी त्यसको लागि चाहिने पूर्वाधार निर्माणको लागि अथवा भाइरस प्रयोगशाला भाइरसमा अध्ययन गर्न सकिने खालका प्रयोगशालाहरू विकास गर्नको लागि चाहिने पूर्वाधार विकासमा आफै हाम्रै डिजाइनमा त्यो काम चाहिँ अहिले गरिराखेका छौँ। उदाहरणको लागि हामीले पोजिटिभ प्रेसर अथवा नेगेटिभ प्रेसर कुन ठाउँमा बिरामीलाई राख्ने, कुन ठाउँमा उसको स्वाब कलेक्सन गरेर कुन ठाउँमा राख्छौँ, त्यसको ठाउँमा पोजिटिभ प्रेसर र नेगेटिभ प्रेसर कता निर्माण गर्दा बेटर हुन्छ र ती दुईटाको बिचमा कम्युनिकेसन कसरी रोक्न सकिन्छ बिरामी र स्वाब कलेक्सन गर्ने स्वास्थ्य कर्मीको बिचको भन्ने हिसाबले त्यस्ता डिजाइनहरू गरेका छौँ। कोरोना परीक्षणका लागि आवश्यक आरटी-पीसीआर नेपालमै बनाउने, कोभिड सम्बन्धी नीति निर्माणमा कृत्रिम बौद्धिकताको उपयोग गर्ने, बिरामीको सेवामा रोबोटको प्रयोग सम्बन्धी प्रविधिको विकासमा नास्टले अनुदान दिएको छ। यसै गरी कोरोनाका कारण निधन भएका मानिसको ओसार पसारका लागि सवारी साधनको विकास तथा पिपिई बिना नै स्वाब सङ्कलन गर्न सकिने मोबाइल भ्यान निर्माण गर्ने काम भइरहेको पनि नास्टले जनाएको छ। नेपाली सेनाका लागि बनाएर दिइसकिएको यस्तो मोबाइल भ्यान नास्टले हाल नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि बनाइरहेको छ। शङ्कर बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। डोल्पामा विषालु च्याउ खाँदा 4 जना सिकिस्त बिरामी परेका छन्। ठुलीभेरी नगरपालिकामा पर्ने पोखे पानी पाटनमा गोठालो बसेको अवस्थामा तरकारीको रूपमा च्याउ खाँदा 4 जना बिरामी भएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिनुभयो। उनीहरू 4 जनालाई उपचारका लागि हेलिकप्टरमा नेपालगञ्ज पठाइएको छ। नगरपालिकाको आर्थिक सहयोगमा हेलिकप्टरको व्यवस्था गरिएको हो। गौरा पर्व सुरु भएसँगै सुदूरपश्चिम प्रदेशमा पर्वको रौनकता छाएको छ। शिव र पार्वतीको कथामा आधारित गौरा पर्वको दोस्रो दिन महिलाहरूले हिजो भिजाएको बिरुवा धोएर मनाएका छन्। नजिकै रहेको तलाउ, पोखरी, नदी वा पधेरामा गई सामूहिक रूपमा बिरुवा धुनुको साथै धानको 3 साउका बिरुवाको गौरा देवीको प्रतिमा बनाएर पूजा गरेका छन्। धोएको बिरुवालाई महिलाहरू फाग माङ्गल गाउँदै गौरा घरमा राख्ने गर्दछन्। गौरा पर्वको प्रमुख दिन अर्थात् अष्टमीका दिनमा बिरुवाले गौरा देवीको प्रतिमालाई पूजा गरेर बिरुवा आफन्तलाई बाँडेर खाने परम्परा रहिआएको छ। यसैबीच सुदूरपश्चिमेली जनताको आस्था र गौरवको महान चाड गौरा पर्व धुमधामका साथ मनाइँदैछ। गौरा पर्वको दोस्रो दिन आज बिरुवा धुने र पञ्चमीको दिनमा मास, गहत, केराउ, गुराँस र गहुँ भिजाउने चलन रहेको छ। त्यसैलाई बिरुवा भन्ने पनि गरिएको छ। दोस्रो दिनमा 100को
प्रतिमा बनाएर पानी पँधेरोमा पुज्ने, तेस्रो दिन भित्र्याउने र चौथो दिन अर्थात् अष्टमीको दिनमा अठे बाली गरेर गौराको पूजा गर्दै पर्व सम्पन्न गर्ने परम्परा छ।